आज हामी कुरा गर्नेछौँ गुर्जोको बारेमा. गुर्जोको बारेमा कुरा गर्नुभन्दा अगाडि बाबा रामदेवको पनि यसमा केही कुराहरू जोड्नेछौँ. खासमा बाबा रामदेवको एउटा दाबी छ कि गुर्जोको रस पिउँदा कोरोना संक्रमण ठिक हुन्छ भनेर. अब यो कुरामा पनि बहस विवाद पनि चलेको थियो, वास्तवमा हुन्छ कि हुँदैन भन्ने कुरा कुनै वैज्ञानिक प्रमाणिक तथ्य त आएको छैन. त्यही पनि भारतीय योग गुरु बाबा रामदेवले कोरोना भाइरस सँग नडराउन आग्रह गर्दै गुर्जोको रस पिउँदा फाइदा हुने बताएका छन्. उनले झारखण्ड राज्यको एक कार्यक्रममा गुर्जोको रस पिउँदा कोरोना भाइरसले संक्रमण नगर्ने बताएका छन्. रामदेवले गुर्जोका साथमा अन्य चार घरेलु जडीबुटीको मिक्स रस पिउँदा प्रतिरोधात्मक क्षमता बढ्ने हुँदा कोरोना भाइरसको संक्रमणबाट बच्ने सल्लाह दिएका छन्. हुन त पुरै विश्वमा कोरोना भाइरसको महामारीले एकदमै गाह्रो बनाएको छ र यो झेलिरहेको अवस्थामा रामदेवले घरेलु उपचार पद्धति कोरोना भाइरसको संक्रमण नहुने दावी गरेका छन्. अब उनले झारखण्ड पुगेर कार्यक्रममा मन्तव्य त राखे. अब त्यसमा नियमित योग र आयुर्वेदिक चिकित्सा पद्धतिको माध्यमले हामी कोरोना भाइरससँग लड्न सक्छौँ भनेका छन्. अब योग र पाँच औषधियुक्त सामग्री प्रयोग गर्दा सधैँका लागि कोरोना भाग्छ भन्ने कुरा उहाँले जो भन्नुभएको छ, यो कुरामा हामी केही कुरामा त हामी समर्थन गर्छौँ, तर प्रमाण पनि अलिकति यसमा भेटेको छैन. अब यसको तथ्य उनले किन यस्तो भने त त्यो भन्नुको कारण के थियो भनेर हामी यहाँ चर्चा गर्नेछौँ. रामदेवले भस्त्रिका कपालभाती र अनुमोल विलोम प्राणायाम र हल्दी मरिच गुर्जो अदुवा र तुलसीको रस बनाएर नियमित खाए कोरोना भाइरसको संक्रमणले नछुने बताए. उनले यसलाई बिहान बेलुका खान पनि भनेका छन्. कोरोना लागेका मानिसले यी पनि यो औषधिहरू रस खाएमा आराम मिल्ने उनको दावी छ. उनले कसैलाई पनि आतंकित नहुन सल्लाह दिएका छन्. साथै रामदेवले अन्य दुर्दर्शन पनि मुक्त रहन आह्वान गरेका छन्. नेपालमा अहिले कोरोनाका बिरामी देखिन थालेका छन् भनेपछि पनि अझ मृत्युको संख्या बढेको छ. यसबाट गुर्जोको प्रयोग गर्नुको बाबा रामदेव लगायतका व्यक्तिहरूले बताउँदै आएका छन्। अब यो वास्तव बुझौँ है, गुर्जो के हो त, किनकि यहाँसम्म त हामी आइपुग्यौँ. अब यो कुराहरू गरी कुरा विवाद पनि आयो, कुरा चल्यो. कुरा चलिसकेपछि गुर्जो के हो त भन्ने कुरा गरौँ. यो नेपाल लगायतका देशमा पाइने जडीबुटी हो. वनस्पति विज्ञ र तथा आयुर्वेदिक चिकित्सकहरूले यसमा रोगसँग लड्न प्रतिरोधात्मक क्षमता बढाउन धेरै मद्दत गर्ने बताएका छन्। अब रोगसँग लड्न प्रतिरोध क्षमता बढाउने भएकोले गुर्जोको सेवन गर्ने सल्लाह आयुर्वेद चिकित्सक दिँदै आएका छन्। यो कुरो त हामीलाई थाहा भयो. यो गाउँघरमा गुर्जोको नामले चिनिन्छ. यो एक प्रकारको लहरा हो, हामीले यसलाई यसरी बुझौँ कि हाम्रो सामान्य तरिकाले बुझ्ने कुरामा. नेपालमा यसलाई पहिला ज्वरो, रुगाखोकी, चिसो र बाथ रोगको उपचारमा प्रयोग हुँदै आएको छ भनौँ. विभिन्न खाले एलर्जी, छालाको रोग र पेटका रोगको उपचारका लागि पनि यसलाई प्रयोग हुँदै आएको अथवा गर्दै आएका छौँ. यसको प्रयोग मधुमेह उपचारको लागि पनि प्रयोग गर्ने गरेको आयुर्वेद चिकित्सक बताउँछन्। अब अहिले आयुर्वेदका चिकित्सक यसले प्रतिरोधात्मक क्षमता बढाउने बताइरहँदा नेपालको ग्रामीण क्षेत्रमा प्रयोग बढी बढेको छ. फेरि प्रयोग नबढेको होइन, बढेको छ, एकदम बढेको छ. यो लहरेदार पतझर बिरुवा हो. यसको लहरा मोटो र गुदीदार हुन्छ. यसका आँख्लाहरूबाट जरा निस्केका हुन्छन्. यसको बोक्रा कागज जस्तो पातलो हुन्छ. बोक्रामा सेता गन्धीका थोप्ला हुन्छ. अब यसका फलहरूमा जुन आँख्लाबाट लामो लहरेदार भागमा फल्दछ नि, खास भाले फुलहरू झुप्पामा झुप्पा हुन्छन्. पोथी फुलहरूमा एक्लै हुन्छन्. फलहरू गुदीदार हुन्छन्. त्यसपछि आकार अण्डाकार हुन्छ र किराउ दाना जस्तो हुन्छ. फल पाके जसपछि रातो हुन्छ. यसको यसरी बुझ्न सकिन्छ. वैज्ञानिक नाम पनि यसलाई पृथ्वी दिएको छ. अब एउटा वैज्ञानिक नाम के छ भन्दा गुर्जोको वैज्ञानिक नाम पिनोस्परा फोर्डिफोलिया. अब यसमा फुल पनि फल्दैन र फल पनि लाग्दैन. अब यसलाई वैज्ञानिकहरूले श्रेणीविहीन राणु कालु गणमा राखेका छन्। अब मेनिस प्रमाणी परमासियामा यो त्यो फ्यामिलीभित्र पर्छ. मेनिस परमासिया परिवारभित्रको एउटा यो रटिनोस्पोरा वंशमा पर्ने गुर्जो कार्डिफोलिया प्रजातिको जडीबुटी हो भन्छ यसलाई. अब यो देशमा पाइन्छ. फेरि यो देशमा पाइने भनेको कुनकुनमा भन्छु. फेरि भौगोलिक हिसाबले उष्ण तटीय क्षेत्र जहाँ जहाँ हुन्छ नि त्यहाँ त्यहाँ पाइन्छ. जस्तै एसियाका नेपाल, भारत, चिन, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, मलेसिया लगायत मुलुकमा
पाइने गरेको छ जहाँ उष्णकटिबन्धीय क्षेत्र हुन्छ नि त्यहाँ बढी हुन्छ हाम्रो देशमा मध्य पहाडी क्षेत्रदेखि तराईका घना जङ्गल पाइनमा पाइन्छ त्यो कुनै बोट नभएर लहरा मात्रै हो जुन ठुला पात भएको लहरा रुखको हाँगामा बेरिएको हुन्छ यसको लहरामा औषधीय गुण हुन्छन् जसमा टिनोस्पोरियन त्यसपछि टिनोस्पोराइट कार्डिफोलाइज त्यसपछि लगायत रासायनिक तत्त्वहरू पाइन्छ तत्त्वहरू यसमा पाइन्छ होइन यो जस्तो सुकै माटोमा पनि हुर्किन सक्छ गर्मी ठाउँमा राम्ररी हुर्किन्छ यसका लहरा फागुन चैत्रतिर काटेर रोप्न सकिन्छ पानी दिइरहँदा बिस्तारै पलाउँछ यो अब दुई वर्षपछि प्रयोग गर्न योग्य पनि भइहाल्छ यो लहरा दुई वर्षपछि मात्रै प्रयोग गर्न किन भन्दाखेरि अब लहरालाई 5-7 सेन्टिमिटर लामा हुने गरी काट्नुपर्छ फेरि अब काटिसकेपछि साना साना टुक्रालाई फेरि 4 प्याक गरेर काटेर सुकाइन्छ यसलाई मुग्रोले यसलाई माथिबाट थिच्नु पर्यो थिचेर यसलाई राखिन्छ एक ठाउँमा अनि एक हप्ता जति घाममा राम्ररी सुकाएपछि यसलाई प्रयोग गर्न मिल्छ यसको भण्डारण गरि सकेपछि पनि यसलाई प्रयोग गर्न मजाले मिल्छ अनि यसलाई प्रयोग गर्दा नियमित हाम्रो अब यस्तो प्रतिरोधात्मक क्षमता बढ्ने भन्ने कुरा आयो अब म एउटा कुरा के भन्छु भने हामी स्वदेशी भन्ने भएकोले गर्दाखेरि हाम्रै देशमा यस्तो जडीबुटी पाइन्छ अब अर्को कुरा के छ भने हामीले नियमित व्यायाम गऱ्यौँ हाम्रो योगहरू हामीले गऱ्यौँ अब योगहरू एक्सर्साइजहरू हामी नियमित गर्छौँ भने एक नम्बर त्यो दुई नम्बर हाम्रो खानपिन आहारमा पनि एकदमै हामीले जो सोचेका कुरा फलो गर्नु पऱ्यो आचार्य बागभट्टले भनेका नियमहरू फलो गर्नु पऱ्यो मैले पहिले पनि भिडियो बनाइसकेको छु यसमा खानेकुरामा 4 चिज हाम्रो शरीरको ठिक हुनु पऱ्यो त्यो सबै कुराहरू नियन्त्रण गरिसकेपछि हामीले औषधी खानु पर्दैन औषधी खानु पऱ्यो भने पनि एलोपेथी ठिक छ त्यो खानेकुरामा अब आवश्यक पऱ्यो खाने अब यी सबै कुराहरू त छँदैछ तर साथसाथमा यो यदि नियमित रूपमा हामीले सेवन गर्ने हो गुर्जोको विधि मैले भनेको थिएँ यसमा यसरी यसलाई नियमित रूपमा प्रयोग गर्ने हो भने हामीलाई रोगहरू लाग्दैन किनकि सामान्य रुगाखोकीबाटै सुरु हुने त हो यो कोरोना भने अब यसले रोग ज्वरो रुगाखोकीलाई यसले जरेबाटै यसले जन्मिन दिँदैन तपाईँको त्यहीभित्र सखा पारिदिन्छ भने तपाईँलाई रोगहरूले कोरोना जस्तो रोगले किन च्याप्छ कोरोनाको पहिलो लक्ष्य भनेको रुगाखोकी त हो नि रुगाखोकी नै नभएपछि त तपाईँलाई कोरोना कसरी हुन्छ त्यो कुरामा तर्क कहीँ न कहीँ मिल्छ फेरि त्यसले गर्दाखेरि यो हाम्रो पुर्खाहरूले बनाएको चिनेको एउटा औषधि हो जसको वैज्ञानिक नाम पनि आइसकेको छ अब त्यसले गर्दाखेरि अब यो टिरोस्पोरा कार्डिफोलिया भन्ने जुन वैज्ञानिक नाम छ यसलाई हामी अहिले प्रयोग गर्दै आयो भने जो कि हाम्रो नेपाली नाम कुर्चो धेरै राम्रो फाइदा दिन्छ भन्ने मलाई लाग्छ त्यसले गर्दाखेरि हामी भाग्यशाली के छौँ भन्दाखेरि नेपालमा पनि पाइन्छ नेपाल भारत चिन श्रीलङ्का म्यानमार थाइल्यान्ड मलेसिया लगायतको पाइने कुरामा नेपालमा पनि पाइन्छ भने त हामी बाहिर जानु परेन नि खोज्नलाई किन्नु पनि परेन हाम्रो वरिपरि जहिलेदेखि हामी खोज्यौँ भने मजाले पाउँछौँ त्यसले गर्दाखेरि यो भएको चिजको सम्मान गरौँ यसलाई प्रयोग गरौँ यसको वास्तविक तथ्यहरू बुझ्दै जाउँ अनि अरू पनि धेरै कुराहरू छन् यो गुर्जोको फाइदा यति मात्र धेरै फाइदा हुन्छ त्यसले गर्दाखेरि अहिले त मैले कोरोनाको सम्बन्धमा किन जोडेँ भन्दाखेरि बाबा रामदेवले भारतमा यो कुरा उनको एउटा राज्य छ झारखण्ड छत्तिसगढतिर उनले त्यो बोलिसकेपछि त्यो कुरा चर्चामा आएको थियो र चर्चामा आइसकेपछि बाबा रामदेवले बोलेको कुरा त चर्चामा आउने नै कुरा भयो किनकि उन ठुलै पर्सनालिटी हुन् त्यसले गर्दाखेरि त्यस्तो पर्सनालिटीले बोलेको कुरालाई यदि राम्रो तरिकाले मान्छेले सुन्छन् बुझ्छन् भने केही न केही तर्क हुन्छ त्यसले गर्दाखेरि अब यो चिज हाम्रो नेपालमै छ भने कहीँ खोज्न जानु परेन आजै तपाईँले प्रयोग गर्न थाल्नुहोस् आज भोलि नै अब यो कुराहरूलाई किन फ्रीमा भएको चिज नि शुल्क पाउने चिजमा चाहिँ किन तपाईँको कम्प्रोमाइज गर्नु पऱ्यो र स्वास्थ्यबाट त्यो केही होइन धन्यवाद